त्यस्तै जनता पीडित भएको पक्षमा त कहिले पनि जान कसम हुँदैन यत्रो उडी बतासा आज यत्रो आज त्यो समितिको कन्सर्न होइन तर समिति दोषी हो राज्यलाई म धन्यवाद दिन्छु सरकारलाई धन्यवाद दिन्छु कारण कि सरकारले ढिलो भए पनि जनताको यी मार्काले बुझ्यो तर समिति बुझ्दैन समिति नायिकता विधेयकलाई एउटा राजनीतिक खेलो फर्को बनाएर दुईवटा अधिवेशनमा कुनै पनि कानुन एउटा समिति लटकाएर राख्दैन र मलाई लाग्छ यो सभापतिजीको कार्यकालभरि त्यो समय पास हुँदैन किन सभापति किन मैले सुनेको भनिरहेको छु त्यसमा म अहिले पनि कमिटेड छु चिया होइन बोल्दा के दुई समिति किन नियमापति होइन नभएर त दुई दुई अधिवेशन किन भएन योभन्दा पहिला होइन योभन्दा पहिला अध्यादेश होइन अब्सेन्ट भएर अब्सेन्ट भएर नभएको कोरोना नपुगेर आदि पन्ध्र दिन समिति पन्ध्र दिन समितिको टाइम उपसमितिको टाइम थियो पन्ध्र दिन उपसमितिको टाइम सक्यो कि सकेन होइन एउटा कुरा के भने संसदीय मूल्य मान्यताको नाममा सभापति अलिनु होइन त्यो उहाँ पनि एउटा नियम मर्यादाको भित्रै भन्छ हामी पनि संसदीय हामी पनि बाहिरको जनता होइन जनताको जनताको पीर मार्का बुझ्दाखेरि त आखिर कसैको छोरा आज छ चार पाँच महिनादेखि यही संसदमै अर्का छ कसैको छोरा पढ्या होला उसले त नपाएर स्कलरसिप पाएको छैन जुन फ्रान्सको केस भन्नुभएको छ त्यो केसै मलाई थाहा छ त्यो विराटनगरको केस हो त्यस कारणले नागरिकतासँग राष्ट्रियता जोड्ने जनताको पीर मार्का केही छ त्यो नजोड्ने यस्तै अध्यादेश आएको थियो निजान्ती कर्मचारीको टक्कै संसद स्टार्ट हुनुभन्दा चार दिन पहिला त्यो दिन ह्युमन क्राइम नहुने समितिको म्यान्डेट मात्रै ऐनको बारेमा मात्र छ कि त्यो सरकारले गरे काम कारवाही जनताको पीर मार्काको बारेमा पनि छ यसको नाउँ के हो समितिको नाउँ राजव्यवस्था तथा सुशासन समिति हो मैले एउटा पनि जनताको पीर मार्कासँग सम्बन्ध आजसम्म कहिले पनि बैठक भएन सायद म त्यो दिन नभए होला जुन दिन समितिबाट तर मलाई लाग्छ कि अरू सदस्यभन्दा म कम कहिले पनि उपस्थित छैन त्यसै कारणले म फेरि म अन रेकर्ड भन्छु सरकारले जुन परिपत्र रहेछ सरकारले म व्यक्तिगत रूपले धन्यवाद दिन्छु जनताको प्रतिनिधिको रूपले जुन धन्यवाद दिन्छु कि सरकारले सही गर्यो र समितिले समयमा यदि पास गरिदिएको भए यो अवस्था हुन्थेन सरकारलाई अठारो पार्ने काम समितिको भएछ म व्यक्तिगत समितिको सदस्य नाताले म त्यसो क्षमा चाहन्छु किनकि समिति जनताको अर्जेन्सी जहाँ छ त्यसलाई नबुझिदिने र समितिमा सब जुडिस त्यो भनेर मात्र सरकारलाई घेर्ने काम र जनताको काम रोक्ने काम भयो भने त्यो त्यस्तो काम राम्रो हुँदैन जनपक्षीय हुँदैन जनताको पक्षमा निर्णय गर्नुपर्छ त्यति भन्दै धन्यवाद मान्यज्यू उपस्थित हुनुहुन्थ्यो सायद बाहिर हुनुहुन्थ्यो होला बैठकमा यो सरलाई पनि बाहिर छ सरलाईको पनि मान्यज्यू आज बैठकमा मान्यज्यू उपस्थित हुनुहुन्नथ्यो हामी तुरुन्तै त्यसको लागि नेपाल सरकार अब प्रधानमन्त्रीको कार्यालय गृह मन्त्रालय सबैलाई त्यहाँको पुनर्वास सहितको व्यवस्था गर्ने निर्देशन पनि हामीले दिइसकेका छौँ शोक प्रस्ताव पनि अघि पनि मैले यो भनिसकेका थिएँ सायद मान्यज्यू फेरि पनि आज पनि ढिलो आइपुग्नु भएको कारणले सुन्नु भएन जस्तो लाग्यो त्यस कारण मैले प्रश्न मात्र पार्न खोजेको हामीले यो गरिसकेका छौँ मान्यज्यू थप अरू केही गर्नुपर्ने छ भने हामी समिति बसौँ होइन यो चाहिँ असिना आएर अरू क्षतिहरू पुगेको छ त्यसको लागि हामी बसेर गर्न सक्छौँ मान्यज्यू